राधे, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो गौरव आज यहाँहरुको बीचमा पर्वको विशेष जानकारी लिएर उपस्थित भएको छु। धनतेरस अथवा धनवन्तरी जयन्ती, यो दिन के गर्ने, के नगर्ने, के सामान किन्ने, कसरी धनको वर्षा हुन्छ, कुबेरको वर्षा हुन्छ र विशेष गरेर घरमा आरोग्यता, जीवनको सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। भगवान धन्वन्तरी आयुर्वेदका प्रणेता हुनुहुन्छ। यो दिन के गर्ने, के नगर्ने, कसरी हामी आरोग्ययुक्त जीवन जिउन सक्छौँ, घर परिवारमा के सामान किन्नु हुन्छ, के किन्नु हुँदैन, पूजा कसरी गर्ने, यो अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। भिडियो साह्रै काम लाग्नेछ, अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् प्रारम्भमा पञ्चाङ्गबाट प्रारम्भ गरौँ। धन्वन्तरी जयन्ती मङ्गलबार कार्तिक 16 गते परेको छ, नोभेम्बर 2 तारिक मङ्गलबारको दिन। मङ्गलै मङ्गल हुने, विशेष गणेशजीको दिन हो मङ्गलबार, बार पनि बहुतै राम्रो परेको छ। र धन्वन्तरी जयन्तीको दिन हामीले घरमा के गर्ने त, यो विषयमा चर्चा गरौँ। विशेष गरेर धनतेरसको दिन खुब धन सङ्ग्रह गर्ने, सम्पत्ति जोड्ने, सुन चाँदी हिराहरू जोड्ने पनि प्रचलन रहेको छ। त्यस्तो देखासेखी गरेर होइन कि आफ्नो गच्छ अनुसार सानो भए पनि सामान जोड्ने प्रचलन यदाकदा चलिरहेको छ। धनतेरस पनि भनिन्छ र यो दिन विशेष गरेर चाँदीको सामान किन्न सकिन्छ भने, सानो भए पनि चाँदीको सामान किनेर विशेष गरेर उत्तर पूर्व ईशान कोणमा राख्यो भने अत्यन्त मङ्गल मानिन्छ। जस्तो पूजाका सामग्रीहरू किनिन्छ, लक्ष्मी पूजाको लागि पनि धन्वन्तरी जयन्तीकै दिन सामान किन्दा अति उपयुक्त हुन्छ भन्ने मान्यता रहेको छ। भक्त भागवतहरू विशेष गरेर भगवान धन्वन्तरीले अमृत कलश लिएर आउनुभयो, देवताहरूलाई अमृत प्रदान गर्नुभयो, आरोग्यता प्रदान गर्नुभयो, बहुतै लामो जीवन प्रदान गर्नुभयो। यस्ता धन्वन्तरी भगवानको प्राकट्य उत्सव हामी सबैलाई निरोग्य आरोग्य जीवन जिउनको लागि प्रेरित गर्दछ यो दिनले। यो दिन विशेष गरेर सबभन्दा गर्नै पर्ने कुरा के हो भने घरमा औषधीय चिजहरू जोड्ने। जस्तै औषधीय चिज भनेको एलोभेरा हुनसक्छ, छतमा एलोभेरा लाउने, तुलसी लाउने, गुर्जो लाउन सकियो, अथवा भेसार पनि औषधीय तत्त्व हो। यस्तै औषधीय तत्त्वलाई घरमा ल्याउने, राख्ने, अथवा छतमा, कौसीमा, बारीमा लगाउने। किनभने धन्वन्तरी भगवान्लाई सम्मान गर्नु भनेको, यो उत्सव मनाउनु भनेको आरोग्यता भित्राउनु हो, जडीबुटीहरूलाई सम्मान गर्नु हो। नेपालका जडीबुटीहरू बहुतै महत्त्वपूर्ण भइकन पनि हामीले बुझिरहेका छैनौँ। नेपालका जङ्गलमा, गाउँ गाउँमा, गली गलीमा, खेत खेतमा औषधीहरू पाइन्छन्। मैले अस्ति नै भनेको थिएँ, ब्राह्मी माने टोप्रेझार, त्यो खाने गर्यो भने बुद्धि बढ्छ। त्यो गाउँ गाउँमा, गली गलीमा, खेत खेतमा पाइन्छ। हो, त्यस्ता औषधीय तत्त्व घरमा ल्याउने, टोप्रेझार, ब्राह्मी, अथवा काले सिन्की पनि पाइन्छ भने काले सिन्की, त्यसपछि गएर हर्रो, बर्रो, अमला, गुर्जो, एलोभेरा, तुलसी इत्यादि औषधीय जुन गुण भएका जडीबुटीहरू छन् तिनको संरक्षण गर्ने, तिनलाई सम्वर्धन गर्ने, त्यसलाई विकास गर्ने, रोप्ने र घरमा ल्याएर राख्ने पनि यो दिन विशेष गरेर हर्रो, बर्रो, अमलाहरू र विशेष गरेर धन्वन्तरी जयन्तीको दिन, यो धनतेरसको दिन सामान केही किन्नुपर्ने छ भने, जस्तो किचनमा केही सामान किन्नुपर्ने छ होला, स्टिलदेखि लिएर, चाँदीदेखि लिएर, तामा, विशेष गरेर पित्तलको सामान अलि बढी जोड्नु, खासै महँगो पनि हुँदैन र किन्न पनि सकिन्छ। पित्तलको सामान, पहेँलो सामान अलि बढी जोड्ने, सकिन्छ भने केही सुन पनि जोड्ने यो दिन। र कालो सामान चाहिँ नकिन्ने भन्ने प्रचलन छ यो दिन। धन्वन्तरी जयन्तीको दिन कालो सामान नकिन्ने, काला वस्त्रहरू नकिन्ने, काला परिधानहरू केही पनि नकिन्ने,
पहेँलो कपडा किन्ने, पहेँलो चिजहरू किन्ने, सुन किन्ने अथवा तामा पित्तल किन्ने गर्नुपर्दछ। र यो धन्वन्तरी जयन्तीको दिन किनेको सामान चाहिँ कसैलाई गिफ्टको रूपमा दिन उपयुक्त मानिँदैन, विशेष गरेर कुबेरको कृपा हुने, विशेष लक्ष्मीको कृपा र धन्वन्तरीको विशेष कृपा प्राप्त होस् यसको लागि यो दिन जोडिएका सामान चाहिँ कसैलाई वितरण नगर्ने, पुराना सामानलाई घरबाट हटाउने अथवा त्यसलाई परिमार्जित गर्ने, त्यसलाई बेचेर नयाँ ल्याउने, जस्तो घरमा चुहिएका पात्रहरू हुन्छन् नि, भाँडाकुँडाहरू, गाग्रीहरू, पाहुलाहरू, त्यो चुहिने पात्रहरूलाई चाहिँ परिवर्तन गरेर नयाँ ल्याएर राख्दा राम्रो हुन्छ। पुराना सिक्काहरू, पुराना चाँदीका तामाका सिक्काहरू हुन्थ्यो, ती सिक्काहरूलाई पूजा गर्ने र विशेष गरेर घरमा भगवान्को विशेष उपासना अर्चना गर्ने गर्नुपर्दछ। यो धनतेरसको दिन, विशेष गरेर धन्वन्तरी जयन्तीको दिन यहाँहरूलाई अति महत्त्वपूर्ण कुरा मैले बताइरहेको छु कि घरमा विधिवत रूपमा जुन लक्ष्मीको पूजा गर्ने सामानहरू छन्, लक्ष्मी पूजाको दिन पूजा गर्ने जस्तो कि मैले देखाउन चाहन्छु, श्रीयन्त्रहरू, स्फटिक श्रीयन्त्र पनि यही दिन किन्ने अथवा यही दिन घरमा ल्याउने, यो दिनदेखि नै धन्वन्तरी जयन्तीको दिनबाट नै लक्ष्मीको पूजा गर्ने, स्फटिक श्रीयन्त्र पूजा गर्ने, गाग्रीहरू पूजा गर्ने, सिक्काहरू पूजा गर्ने, होइन, विशेष गरेर लक्ष्मीको र गणेशजीको, कुबेरजीका मूर्तिहरू पनि यहाँहरूले घरमा जम्मा गर्न सक्नुहुन्छ, किनेर ल्याउन सक्नुहुन्छ, त्यो पनि महत्त्वपूर्ण कुरा हुनसक्छ। र भक्त भागवतहरू विशेष गरेर यो अति नै महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई बताइरहेको छु, धन्वन्तरी जयन्तीको दिन के गर्ने के नगर्ने यो विषयमा हामी चर्चा गरिरहेका छौँ। र यहाँहरू सबैलाई विशेष विशेष धन्वन्तरी जयन्तीको अनन्त अनन्त मङ्गलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। लक्ष्मीको पूजा विशेष गरेर धन्वन्तरी जयन्तीको दिनबाटै प्रारम्भ हुन्छ, यो तिहारको विशेष पावन पर्व छ, लक्ष्मी पूजाको विशेष पावन पर्व, भाइटिकादेखि लिएर भैया दुज पनि भन्ने चलन छ, यमद्वितीयादेखि लिएर यो अत्यन्तै महत्त्वपूर्ण पर्व प्रारम्भ धन्वन्तरी जयन्तीबाट पनि प्रारम्भ भएको हामी मान्दछौँ। र निरोगी बनौँ, जीवनमा कहिले रोग नलागोस् यसको लागि धन्वन्तरी पूजा, घरमा कतै पनि अशान्ति, क्लेश, दुःख दर्द नरहोस् यसको लागि धन्वन्तरी पूजा, र आफ्नो परिवारमा कुनै पनि यस्ता अप्रिय घटनाहरू नघटुन् यसको लागि धन्वन्तरी पूजा, अकालमा कसैको मृत्यु नहोस् यसको लागि धन्वन्तरी पूजा, आरोग्य, लामो जीवन, सुखद जीवन, समृद्धियुक्त जीवन र भगवत भक्तियुक्त जीवन जिउनको लागि धन्वन्तरी पूजा सबैले गर्नुपर्छ। र यहाँहरू सबैलाई मेरो तर्फबाट मङ्गलमय मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सामान किन्ने र सकिँदैन भने माटोका सामान, दीपहरू हुन्छन्, होइन, कलशहरू हुन्छन्, गणेशजीका मूर्तिहरू हुन्छन्, ती ल्याएर पूजा गर्न सकिन्छ। र किनिएका सामानलाई उत्तर पूर्व अथवा ईशान्य दिशामा राखेर त्यसलाई पूजा गर्ने पनि भन्ने प्रचलन रहेको छ भक्त भागवतहरू। र हाम्रो संस्कृति, हाम्रो परम्परा बहुतै वैज्ञानिक छ, वर्षमा एकपटक भए पनि आफ्ना घरका सामानहरू शुद्धि गर्ने, सफाइ गर्ने, पात्रहरूलाई सम्मान गर्ने पात्रहरूलाई सम्मान गर्ने पनि यो पर्व हो। र विशेष गरेर घरमा धन्वन्तरी पूजाको दिन बिहान घरमा कलश स्थापना गर्ने, कलशमा औषधीय तत्त्वहरू राख्ने, जस्तो ल्वाङ भयो, सुकमेल भयो, होइन, त्यसपछि गएर यो विशेष गरेर धन्वन्तरी भगवान्लाई सम्मानार्थ र हाम्रो घरमा औषधीय त्यो अमृतत्व हाम्रो घरमा आओस् भन्ने भावनाको साथमा कलश स्थापना गर्ने, त्यो कलशमा औषधीय तत्त्वहरू राख्ने, बेसार राख्न सकियो, ल्वाङ राख्न सकियो, सुकमेल, गुर्जो, एलोभेरा, अमला, हर्रो, बर्रो, त्यसपछि गएर टोप्रेझार, ब्राह्मी, त्यसपछि गएर काली सिन्की इत्यादि जति पनि त्यो औषधीय तत्त्वहरू छन् नि, त्यसलाई कलशमा राखेर
त्यसलाई धनवन्तरी भगवान्को आह्वान गर्ने, धनवन्तरी भगवान्लाई सम्झिने, हे प्रभु हाम्रा छोराछोरीलाई हाम्रो परिवारमा कहिले पनि रोग नलागोस्, होइन? कति मान्छेहरू अकालमा मर्नु परेको छ, कोरोनाले कति मान्छेलाई लैसक्यो, होइन? यस्ता जडीबुटीहरूलाई सम्मान गरेर संरक्षण घरमा गऱ्यौँ भने घरमा रोग भित्रिँदैन पनि भन्ने प्रचलन छ। र यहाँहरू सबैलाई मैले विशेष यहाँहरूलाई बताएँ, धन्वन्तरी जयन्तीको दिन कलश तामाको पात्र घरमा जोड्नाले राम्रो हुन्छ, र विशेष गरेर नाम मन्त्रको जप गर्ने, कीर्तन गर्ने, भगवान्को उपासना गर्ने, आराधना गर्ने, साधना गर्ने, सत्सङ गर्ने र सात्विक भएर शुद्ध भएर मिष्ठान्न पकवान्नहरू बनाएर भगवान्लाई भोग लगाउने, भगवान्को विशेष पूजन अर्चन गर्यो भने घरमा रोग लाग्दैन, हाम्रा परिवारको लामो आयु हुन्छ, अमृतत्व घरमा प्रवेश हुन्छ, भगवत कृपा घरमा वर्षिन्छ, लक्ष्मीको विशेष कृपा घरमा वर्षिन्छ। र मैले पहिले पनि भनिसकेँ, जस्तो कि लक्ष्मी पूजाको दिन पूजा गर्नको लागि जुन सामान हामीले जोड्दैछौँ त्यो धनतेरसको दिन अथवा धन्वन्तरी जयन्तीको दिन जोड्दाखेरि बहुतै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यहाँहरू सबैलाई म पुनः पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्वन्तरी जयन्तीको घरमा तुलसी रोपौँ, घरमा एलोभेरा रोपौँ, घरमा औषधीय गुण भएका जडीबुटीहरूलाई घरमा पनि रोपौँ, हाम्रो मनमा पनि रोपौँ, जडीबुटीलाई सम्मान गरौँ। जडीबुटी दिवस विशेष गरेर यो धन्वन्तरी जयन्तीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु। यहाँको जीवन सुखद रहोस्, यहाँको दिन मङ्गलमय रहोस्, मलाई बिदा दिनुहोस्। राधे राधे। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।